अब हामी सुरु गर्दैछौँ भिडियो छ गाइस नमस्ते जोजो लप्पा लासो आज हामी चाहिँ नयाँ भ्लग लिएर आएको छौँ यता कता कता यता मुकबाङ आजको हाम्रो चाहिँ भ्लग छ मुकबाङ अनि चपस्टिकले चाहिँ हामीले फर्स्ट टाइम ट्राई गर्न लागेको है हामीलाई चपस्टिक चलाउन आउँदैन हामीले चाहिँ अब जस्ट चपस्टिकले चाहिँ अब मुकबाङ गर्दैछ कतिको खान सक्छु हेर्नु होला है हामीले चाहिँ टाइम 5 मिनेटको टाइम राख्छौँ 5 मिनेटमा चाहिँ हामीले चाहिँ यो सबै सकाउनु पर्ने हुन्छ अनि जसले चाहिँ यो फर्स्टमा खान सक्छ उसले चाहिँ जुस खान पाउँछ अनि पनिशमेन्ट पनि छ है हाम्रो पनिशमेन्ट त्यो चाहिँ हामी लास्टमा भन्छौँ के पनिशमेन्ट हो भनेर अहिले चाहिँ अब हामी चाहिँ हाम्रो च्यालेन्ज चाहिँ अब सुरु गर्दैछौँ यस अब यहाँ टाइमर मिलाउँछु म हजुरहरू पनि इन्जोय गर्नु होला अब चाहिँ अब हामी सुरु गर्दैछौँ अब मैले चाहिँ टाइमर राख्दैछु ओके रेडी 1 2 3 गो गो हाम्रो चपस्टिक समात्न आउँदैन यो नुडल्स चाहिँ पास्तामा हो मिठो छ त्यो खाऊ चपस्टिक समात्न आउँदैन समझ रहे हो समझ रहे हो समझ खोइ खत्म बाय बाय टाटा चपस्टिकले खानुपर्छ चपस्टिकले खानुपर्छ हुँदैन त्यो वान मिनट भइसकेको छ केही गरी दुबईमा हाल्यो भने चाहिँ दुबईले पनिसमेन्ट एक्सेप्ट गर्नुपर्छ हामीसँग चाहिँ जस्तो मोमो छ ससेज राइट 2 मिनट भइसक्यो जसको पेटमा कम हुन्छ उसले छिटो जुस खान पाउँछ टिस्यु राख्नुपर्ने हार्ने भयो टिस्यु है गाइस टिस्यु है गाइस कौन है ये लोग कहाँ से आते हैं ये मजा नहीं आ रहा है जसको धेरै आइटम छ अहिले जुस खान पाउँछ गाइस म खाँदैछु त्यो चिन्ने भयो गाइस
1 minute left. Okay. 30 minutes left. 30 seconds. Come. Okay, time off. Time off भएको छ. राइट. हाम्रो प्लेटमा चाहिँ कसकोमा सबभन्दा कम रहेछ अब तपाईहरुलाई देखाउँछु. जसको कम उले चाहिँ हैन पनिशमेन्ट त दुबैलाई नै हुन्छ. दुबैलाई? तर जसकोमा कम छ उसले चाहिँ जुस खान पाउँछ गाइस. खोल्नु न के. गर्नु न कति आउँछ त? 1 2 3 4 5 6. 1 2 3 5 6. 1 2 3 2 3 4 5. उसको मोमो कम है. ससेज 5. मेरोमा एउटा पनि ससेज छैन गाइस. सबै खाइसके मैले. नुडल्स के भन्ने नि यसलाई? नुडल्स ड्र भयो. ड्र भयो. नुडल्स ड्र भइसक्यो. काक्रो काक्रो सबै हुँदैन. काक्रो मेरो 2टा र आधी उसको. ओके अलिकति विनर चाहिँ उलाई नै देखे हैन. अलिकति विनर चाहिँ उलाई नै देखे हैन. हार्ने भयो. तर पनि हाम्रो बराबर जस्तो भयो है. तर हाम्रो चाहिँ बराबर जस्तो नि भयो है. तर कोही विनर भएन. सरी गाइस. अब पनिशमेन्ट दुबैले नै पाउँछ. जुस चाहिँ खान पाउँदैन. पनिशमेन्ट के हो भन्दाखेरि हामी चाहिँ आज यो जिरे खोर्सानी डल्ले खोर्सानी खाँदैछौँ. दुवैजना हारेकोले अब च्यालेन्ज इज ओके. पनिशमेन्ट इज पनिशमेन्ट. सो अब खानै पर्छ. दुवैजना हारेको छ. अब खानुपर्छ. खाने हो सक्दिनँ दिदी बाबा. अब खाने हो के गर्नु. अब खानु. ओके यो खोर्सानी चाहिँ जसले फर्स्ट खाइसक्छ उसले छिटो जुस खान पाउँछ. हुँदैन बिहोस. रेडी. एम्बुलेन्स कल गर्नु. तर हाम्रो खानुपर्छ धेरै नै बाँकी छ. खानै सकेन है. ल रेडी. पका जुस पनि एउटा हातमा बोकौँ न. जसले फर्स्ट खाइसक्यो उसले पिउन पाउने. फर्स्ट त हुँदैन मलाई थाहा छ मलाई. जुस पनि ल 1 2 3 गो. Sorry. Sorry guys. लास्ट बिट हो यार. लास्ट दिन तपाईँ. Sorry. Okay guys पनिशमेन्ट पनि हामीले हार्यो. जुस खान्छु गाइस. एकदम सिरियसली एक बाइटमै एकदम पिरो थियो गाइस. ओके सो thank you so much guys for watching and हामीलाई सपोर्ट गर्नुस्. माया गर्नुस्. अनि तपाईहरुले हामीलाई सपोर्ट र माया गर्नुभयो भने चाहिँ नयाँ नयाँ हामीले मुकबाङ नयाँ भिडियोहरु पनि ल्याउने छौं. धेरै पिरो भयो. अब धेरै कुरा नआके सकिन दिदी. अब धेरै कुरा सकिन दिदी. हामी भिडियोलाई इन गर्दै छौं. प्लिज हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनुस् होला. ओके बाइ.